इलाका खबर निरन्तर खोज र खबरदारी। दर्शकवृन्द नमस्कार, तपाईँ इलाका खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, म हुँ विनोद प्रतीक। यति बेला हामी बागलुङ जिल्लाको बागलुङ नगरपालिका 12 अमलाचौरको डाँडाखेत भन्ने स्थानमा आएका छौँ। यहाँ बुधबार दिउँसो करिब 2 बजेको समयमा बागलुङको बलिवाको जङ्गलबाट लागेको आगो बस्तीमा पसेपछि 4 गोठ घर जलेका छन्। 1 घर र 2 गोठ पूर्ण रूपमा जलेका छन्। जयमिनी नगरपालिका कुसमेसेराको टुनिबोट जङ्गलबाट सुरु भएको आगो यहाँ यो बस्तीसम्म प्रवेश गरेको थियो। यहाँ निकै दर्दनाक अवस्था छ। यदुनाथ पौडेलको शरीरमा भएको कपडा बाहेक सबै घर गोठ तथा पौषु चौपाए जलेको छ। दुवै घर र गोठ जलेको छ। यस्तै दधिराम पौडेलको 1 गोठ पूर्ण रूपमा क्षति भएको छ। उहाँको घरमा बस्न नमिल्ने गरी क्षति पुगेको छ। उहाँहरू अहिले आफन्तको आश्रय लिएर बस्नु भएको छ। यदुनाथ पौडेलको घर गोठ जल्दा गोठमा बाँधिराखेका 2 भैँसी, 3 गाई र 5 बाख्रा मरेका छन्। दधिराम पौडेलको गोठमा बाँधिराखेका 2 गाई, 2 बाख्रा जलेर मरेका छन्। अन्य भैँसी तथा पशु चौपाए पनि घाइते भएका छन्। यही दुःखद घडीमा पीडितको घाउमा मलम लगाउन सकियोस् भन्दै इलाका खबरको टिम तथा समाजसेवी एकबहादुर केसीसहित खाद्यान्न बोकेर आइपुगेका छौँ। दुई हजार 81 साल वैशाख महिनाको 18 गते बुधबारको दिन बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 12 अमलाचौर डाँडाखेतमा एउटा दुःखद घटना घट्यो। त्यो कुरा दिउँसो 2 बजेको समयमा 2 वटा घरमा आगो लागि भयो। त्यसपछि त्यहाँको खाद्यान्नहरू चाहिँ सबै जलेर नष्ट भएको कुरा हामीलाई सामाजिक सञ्जाल मार्फत जानकारी भयो। हामी तत्समयमै पीडितहरूलाई को घाउमा मलम लगाउनको लागि यहाँ उपस्थित हुन्छौँ भन्ने लागिरहेको थियो। हाम्रो कार्यव्यस्तताको कारणले हिजो हामी यहाँ आउन सकेनौँ, तर मानवीय पीडामा हामी सबैतिर पुग्ने जुन हाम्रो प्रयास छ त्यो प्रयासलाई चाहिँ निरन्तरता दिँदै जाजरकोटदेखि ताराखोलासम्म पुगिरहेको हाम्रो टिम र म एकबहादुर केसी सङ्गम आज मेरै आफ्नै वार्ड बानपा 12 अमलाचौरमा आइपुगेको छु र यहाँ 2 वटा घर जलेर नष्ट भएको छ। 2 वटा घरमा रहेको अन्नपात, गाई भैँसी वस्तुहरू, बाख्रा लगायत धेरै धनमालको क्षति भएको छ भने यो पीडामा सबभन्दा पहिला खाद्यान्नको चाहिँ अभाव हुने भएकोले हामी केही खाद्यान्न बोकेर चाहिँ पुग्ने गरेका छौँ। सबैको पीडामा मलम लगाउनको लागि सबै आम बागलुङवासी र देश विदेशमा रहनुभएका सम्पूर्ण आम नागरिकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि पीडितहरूको पीडामा धेरै छिटोभन्दा छिटो यो मलम लगाउने र उहाँहरूलाई चाहिँ अहिले जुन विक्षिप्त अवस्थामा हुनुहुन्छ त्यो विक्षिप्त अवस्थाबाट चाहिँ बाहिर निकाल्नको लागि तपाईँ हाम्रो चाहिँ सहयोग चाहिने देखिएको छ। र हामी यो सामग्रीहरू चाहिँ बाँड्दै गर्दा हामीले तपाईँहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छौँ आम हाम्रा दर्शकहरूलाई र हामीलाई चाहिँ यो इलाका खबरको माध्यमबाट हेरेर बस्नुभएका दर्शकहरूलाई भने पैसा बैङ्कमा राख्ने र बैङ्कबाट चाहिँ फेरि ब्याज लिएर चाहिँ त्यही बैङ्कमा मुद्दतीमा पैसा राख्ने जुन हाम्रो मानवीय प्रवृत्ति छ, दोस्रो पुस्ता तेस्रो पुस्तासम्मलाई चाहिँ जुन पैसा सञ्चित गर्ने हाम्रो जुन खालको चाहिँ ट्रेन छ हामीलाई चाहिँ आत्मसन्तुष्टि दिन त्यसले चाहिँ सक्ने छैन। हामी अप्ठ्यारो परेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नको लागि छिटोभन्दा छिटो त्यहाँ पुग्यौँ र 2-4 हजारको भए पनि सामग्रीहरू त्यहाँ पुऱ्यायौँ भने त्यहाँका पीडितहरूले त्यहाँ
पीडितहरूको चाहिँ घाउमा मलम लाग्नेछ, उहाँहरूलाई चाहिँ हाम्रो पनि कोही छ होइन, समाज हामी हाम्रो साथमा छ, हामी आतिनु हुन्न भन्ने चाहिँ भाव सम्प्रेषण हुनेछ र यस्तै यस्तै खालका गतिविधिहरूमा हामी सबैतिर चाहिँ पुग्ने गरेका छौँ र आज यो खाद्यान्न वितरण तथा यहाँ चाहिँ यी पीडितहरूका घाउमा मलम लाउनको लागि हामी यहाँ आइपुगेका छौँ। मेरो शरीरमा भएको कपडा बाहेक मसँग केही पनि छैन, पीडित यदुनाथ पौडेलले मन भारी बनाउँदै भन्नुभयो। सबै खायो, बस्न खानाको ठेगान छैन, छोरा सानो छन् कसरी पाल्ने, यो उहाँको बिलौना हो। दर्शक महानुभाव, हामी एक अर्कालाई परेको यो दुःखद अवस्थामा सबैले हातेमालो गरौँ, सहयोग गरौँ। सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्कमा आउनुहोला। इलाका खबर सबै सधैँ तपाईँको लागि तत्पर रहनेछ। हेर्दै गर्नुहोला इलाका खबर। धन्यवाद। इलाका खबर, निरन्तर खोज र खबरदारी।